यो खासै थिएन पनि तैपनि कुरो त एकदमै गम्भीर आएको थियो है। ओके ax + b टाइम्स cx + d जुन छ यसको अल्जेब्रा टाइप्स जान्नुभन्दा पहिला तपाईले अस्तिको भिडियो हेरिसक्नु भएको भए बेटर हुन्थ्यो भन्ने हो। के छ अवस्था, कतिजनाले भएको छ? सर्कलको हेरि सर, सिलिन्डरको हेर्यौं तर यो चाहिँ याद गरेन सर। सर्कल सिलिन्डर भिडियोहरु चाहिँ कम हेर्नु भयो कि साँझको भिडियो हेर्दै हुनुहुन्छ कि हुनुहुन्न? साँझको त्यो डाइस वाला पुरै चाहिँ हेरेन, अलिअलि मात्र हेरिए सर। डाइस वाला थियो, अर्को चाहिँ हेरिए। तपाईलाई सजिलो हुन्छ सर एकदिन अगाडि तपाईले चाहिँ अर्को क्लासको हेरिराख्नु भयो भने तपाईलाई यहाँ नभएको त्यहाँ गराइन्छ, त्यहाँ भएको यहाँ गराइँदैन के। दोहोरो क्लास सबै क्लासमा दोहोरो टपिक गर्न समय भ्याउँदैन हैन। त्यसैले फरक फरक ग्रुप गरिएको कारण भनेको तपाईलाई एउटा भिडियो प्रोभाइड भइ नै हाल्छ, कन्सेप्ट सबै टपिकमा प्रोभाइड भइ नै हाल्छ। तर अब सानो गरेर सबै देख्दाखेरि त हाम्रो त सबै फाइलहरु छुन सकिन्छ, बनाउन सकिन्छ। मैले तपाईको क्लासमा यो गरे भने उताको क्लासमा मैले ax + के रे a² + bx + c वाला चाहिँ गरे थिए उता मैले है। अब यता यो फर्मेटमा छ मैले। अर्थात त्यसमा के थियो भने चाहिँ x + a x + b भन्ने फर्मेटमा थियो के। यो चाहिँ तपाईको यसमा कोएफिसिएन्ट पनि छ x को, तर उसमा थिएन। ओके अब यसमा सुरु गर्नु भने पहिले चित्र कस्तो हुन्छ होला त्यो सकिन्छ सर, सकिन नसकिने हैन। त्यो बुझ्नु भयो कि अलि छिटो सकिन्थ्यो कि भन्ने मात्रै हो। यसको चित्र कस्तो हुन्छ होला त सर, ल भन्नु त ax + b भन्ने कस्तो हुन्छ? मनोज श्रेष्ठ सरले ह्यान्ड रेज गर्नु भएको थियो, के थियो सर? त्यो भिडियो हेरेको थिएँ। सर त्यो 9 क्लासको खण्डीकरण टाइपको पनि गर्न सकिन्छ कि? खण्डीकरण भन्नाले सर त्यो 9 क्लासमा छ नि सर, त्यो दुईवटा फर्मुला युज हुने। सकिन्छ सर, तपाईहरुले त्यो गर्न सक्नुहुन्छ। अन्तिममा त्यो हाम्रो चाहिँ मेरो चाहिँ फ्याक्टराइजको र लिनियर इक्वेसन सोल्भ गराउने क्लास भइसकेपछि त्यो सक्नुहुन्छ, आफै सक्नुहुन्छ। ल सर यो भनेको ax + b भयो है। यो भनेको x² हो जुन यो बीचमा छ। यो ठुलठुला बक्सहरु कतिवटा भनेपछि a वटा, मतलब 1 2 3 वटा भए ax + b भयो। ax मात्रै भयो भनेको यो तीनटा लाएर ax भयो। अनि तपाईको b भनेको कतिवटा हुन्छ? एउटा दुईटा तीनटा चारवटा पाँचवटा जतिवटा नि हुन सक्छ। त्यसैले अहिले यहाँ मैले केही ड्र गरेको छु। यो हो, यतिले चाहिँ तपाईले के जनायो b भन्ने जनाएछ। अब यो एक साइडबाट भयो भने यो त ax + b टाइम्स cx + d भन्ने हो नि त यसले एरिया रिप्रेजेन्ट गर्यो भनेपछि अब यो cx को कुरो चाहिँ अर्को साइडमा जाने भयो। ओके यो भनेको हाम्रो के भएछ भने अब यो लाइन त दुईटैमा बराबर नै हुन्छ भने अब अर्को साइडमा ax को ठाउँमा अब कतिवटा चाहिँ भने चाहिँ एउटा दुईटा c को भ्यालु अहिलेलाई दुईटा रहेछ। cx भएछ cx टाइम्स d। अब d भनेपछि त थप्नु पर्यो, त्यहाँ युनिटमा आउँछ, नम्बर हो, एउटा मात्रै अंक हो। d भने त स्ट्रेट लाइन हुनु सर, त्यो एरिया बनाउन मिल्यो र ax त एरिया भयो a * x भने, तर d भने त लाइन भएन र। के भन्नु भएको सरले चाहिँ? a * x भनेर एरिया भयो भने भयो जस्तै, b भनेको लाइन मात्र भनेको चाहिँ सर ax + b भनेको एउटा स्ट्रेट लाइन फर्मेसन बुझ्नुस्।
ax plus b भनेको एउटा सिधा रेखामा दौडिनु पर्यो नि त्यसले cx plus d भने सिधा रेखामा दौडिनु पर्यो हजुर सर हजुर हो त्यही भएर यहाँ एरिया आएको रहेछ त्यो भएर अलिकति एरिया बन्छ सर एकैछिन एरियाको कन्सेप्ट नै हो नि त ax टाइम्स b ax plus b टाइम्स cx plus d भनेको त मल्टिप्लाई फर्मेसनमा दुईटा अनित एरिया भइ नै हाल्यो नि दुईटै मिलेर हजुर सर हजुर हो अब एकैछिन पछि पुग्दै छ हामी अहिले त यो के भने ax plus b भनेको एउटा लाइन हो के अनि cx plus d भनेको नि एउटा लाइन हो ल यसरी चाहिँ हाम्रो यो के भन्छ चित्र बन्ने छ अब जस्तो चित्र बनिरहँदा अब a ले c लाई मल्टिप्लाई गर्छ हेर्नुस् भनेपछि a ले c लाई मल्टिप्लाई गर्दा ac x स्क्वायर भन्ने हुने भयो अब 2 र 3 हो भने अहिलेका लागि a भनेको 3 हो c भनेको 2 हो भने 2 3 टाइम्स भनेको 2 टाइम्स 3 भनेको 6 भएछ भनेपछि 6 वटा x स्क्वायर बन्ने भयो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा x स्क्वायर त्यसपछि यो a ले यो जुन यो a छ यो a ले त d लाई पनि मल्टिप्लाई गर्नुपर्छ अनि यो b र c को पनि मल्टिप्लाई हुन्छ भनेपछि अहिलेका लागि तपाईको त a को भ्यालु र तपाईको c को भ्यालु त मैले तपाईलाई एउटा नम्बरिङ दिए a भनेको 3 र b c भनेको तपाईको कति भने भनेपछि मैले 2 भनेर 6 भयो x स्क्वायर भनेको 6 भएछ तर अब b भनेको कति छ भनेपछि मैले 4 वटा रेखा तानेको छु 4 वटा कोलम छन् त्यसैले b भनेको 4 छ अनि d भनेको तपाईको 2 नै छ 3x plus 4 भयो त्यसपछि यहाँ कतिवटा चाहिँ तपाईको हुने भयो भने चाहिँ a टाइम्स d गर्दाखेरि 3 to 6 भयो 6x plus 3x plus 4 हैन एकैछिन सर 6x स्क्वायर यो त धेरै ठुलो पो भएछ 6x स्क्वायर प्लस a ले उलाई 3 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि फेरि 6x प्लस b 4 ले 2 लाई गुणन गर्दा 8x प्लस तपाईको 4 दुनी 8 जुन यो छ भर्खरै देख्नु भयो होला त्यहाँ मैले टेक्स्ट राखेँ हो यो फर्मेसन बन्ने हो नि त्यहाँ त भने चाहिँ कतिवटा एक्स युनिटलाई एक्स युनिट लेन्थ भएका एक्स अब ब्रेथ चाहिँ 1 लेन्थ चाहिँ एक्स युनिट भएका कतिवटा तपाईको हाम्रो चाहिँ के भन्छन् रेक्टेंगलहरु बने भन्ने कुरा भयो माथिबाट 6 वटा बनेका छन् यता लेफ्ट साइडमा यानी कि भर्टिकली चाहिँ 8 वटा बनेर 14 वटा एक्स बनेका छन् 8 वटा चाहिँ तपाईको कतिवटा बने 8 वटा चाहिँ के भने चाहिँ युनिट स्क्वायरहरु बनेछन् यसमा सरलाई के कन्फ्युजन छ र छैन सर ठीक छ यो फ्याक्टराइजको फर्ममा 3x plus 4 हुन्छ इन्टु अनि 2x plus 2 हुन्छ एकदम एकदम त्यसैपछि सबैभन्दा पहिला त हामीले एक्सहरु बनाउनु पर्यो मतलब एक्स स्क्वायरहरु बनाउनु पर्यो के सबभन्दा पहिला एक्स स्क्वायरहरु बनाउनु पर्यो एक्स स्क्वायरहरु बनाउनु पर्यो भने ल अब भन्नुस् कमान्ड यसको लागि के गर्नुपर्छ होला अब यसमा चाहिँ हामीले पोइन्टबाट काम गर्ने कि पहिला पोइन्ट लिएर गर्ने कि पोइन्ट नलिएर गर्ने कि त्यो हाम्रो इच्छाको कुरा हुन्छ मैले भने अहिलेलाई तपाई हामी सबैलाई सजिलो होला भनेर मैले दुईवटा पोइन्ट चाहिँ क्याटेगोरी गर्छु पहिला चाहिँ सजिलो होस् भनेर एउटा त ओरिजिन भएले ओ लेख्दिए पुग्छ है ओरिजिनलाई ओ लेख्दिएपछि इन्टर हाल्दिए ओरिजिन आइ नै हाल्छ ओरिजिन आइसक्यो
अब यसमा यसरी चाहिँ गर्दा सिक्वेन्सको कमान्ड हुने नै भयो। ल कसैले भन्न सक्नुहुन्छ त पोलिगन एकैचोटि ड्र गर्दाखेरि कसरी गर्ने होला भन्ने कुरोमा? अब नम्बर अफ स्लाइडर त कन्ट्रोल हुनु पर्यो नै भने अहिलेका लागि त स्लाइडर मैले चाहिँ लिने भएँ। अब होइन यसलाई म मल्टिप्लिकेसन फर्ममा राख्छु भन्नुभयो भने त्यसपछि यहाँले हामीले चाहिँ एउटा फङ्सन 2x + 3 एकछिन यो पनि हेरिहाल्नुहोस्, अलिकति नयाँ तरिकाले काम गरौँ। तपाईको जुन यो ax + b फर्मेसन भनेको अस्ति हामीले गरेको भनेको स्लाइडरबाट थियो। मैले आज इनपुट बक्सबाट कन्ट्रोल गराउन खोजिरहेको छु। त्यसैले यो इनपुट बारमा एउटा फङ्सन टाइप गर्नुस् जुन यो ax + b रिप्रेजेन्ट गरोस्, जसले ax + b रिप्रेजेन्ट गरोस्। त्यसो भएपछि मैले अहिलेका लागि रिप्रेजेन्ट गर्ने चाहिँ कुनै एउटा नम्बर जसोसुकै राख्ने हुन्छ, जेसुकै राख्ने हुन्छ, डजन्ट म्याटर। मैले यसलाई के राखिदिएँ भने 3x + 4 नै राखिदिएँ। ल 3x + 4 राखेको छु र यसलाई इन्टर गर्छु मैले, जसले ax + b लाई रिप्रेजेन्ट गर्छ। र अब मलाई यहाँ जुन यो 4 भन्ने छ त्यो 4 चाहिन्छ। हेर्नुहोस् एउटा अर्को छ 3 भन्ने छ, 3 चाहिन्छ। हेर्नुहोस् मलाई, किनकि मलाई 3 भन्ने कुरो कन्ट्रोल गर्ने त चाहियो नि यहाँ मलाई त हाइएस्ट र लो मिनिममसँग जानका लागि। अब स्लाइडर हो भने तपाईँले आफ्नो इच्छा अनुसार मुभ गराएर देखाउन सक्नुहुन्छ। हेर्नुहोस् इनपुट बक्स हो भने तपाईँले मुभ गराउन भने पाउनुहुन्न। तपाईँले इनपुट बक्समा टाइप गरेको आधारमा झिप्प आउँछ एकैचोटि, र तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। यो गर्यो भने त्यो झनै सजिलो भयो। यो अलिकति दुई काम बढी छन् यसमा चाहिँ। अब मलाई यो 4 युनिट जो कन्स्टेन्ट टर्म छ त्यो फाइन्ड आउट गर्नु पर्यो भने यो मैले फङ्सनल भ्यालु 0 दिए भने f अफ 0 गर्ने भने फङ्सनल भ्यालु 0 भयो भने तपाईँको 4 नै आइहाल्यो। f ब्र्याकेट 0 गरिदिन्छु र मलाई 4 दिन्छ यसले। a भन्ने कुरो 4 दिएछ। एकछिन ठिकै छ, केही छैन, उल्टो आएछ। bx + के भन्छ a भनेर बन्ने छ, केही छैन। अब त्यसपछि मलाई फङ्सनल भ्यालु तपाईँको 4 भएछ भन्ने कुरो थाहा भयो। अब मैले यसमा मलाई यो के भन्छ 3 को 3 चाहियो, जुन यसले x लाई मल्टिप्लाई गर्नेवाला चाहियो भन्यो भने यसमा फङ्सनल भ्यालु 1 दिनेछ। यसलाई फङ्सनल भ्यालु 1 दिए भने यसले x को ठाउँमा 1 राखेर क्याल्कुलेसन गर्छ। हेर्नुहोस् कति राखेर क्याल्कुलेसन गर्छ, 1 राखेर क्याल्कुलेसन गर्छ। अनि जुन यो कन्स्टेन्ट टर्म हो त्यो माइनस गरिदिनु पर्यो। हेर्नुहोस् अब कन्स्टेन्ट टर्म के हो त्यो त मलाई जानकारी भएन। हेर्नुहोस् किनकि अहिले पो 4 छ त, पछिल्लो समयमा 5 पनि नक्छ, 3 पनि नक्छ भने माइनस गर्नु पर्यो। यहाँ माइनस a भनेको त त्यो कन्स्टेन्ट टर्म नै हो नि, जति जुनसुकै जेसुकै होस्। या f अफ 0 भने पनि त्यही हो, अघिकै त्यही f अफ 0 भनेको पनि त्यही हो। यसले तपाईँलाई के दिन्छ, कोएफिसिएन्ट अफ x दिन्छ। हेर्नुहोस् अरू ठाउँमा x भ्यालु अफ y भ्यालु अफ भन्ने गरेको भए मिल्थ्यो भने यहाँ चाहिँ यसमा चाहिँ फङ्सनमा मिल्दैन। यसले मल्टिप्लाई गरिदिन्छ। केही न केही ट्रिकहरू लगाउनु पर्छ भनेको यही हो। सोझो औँलाले घिउ निक्लेन भने औँला टेढो पार्नुपर्छ। सर त्यो ए र बी लाई रिनेम गरेर चेन्ज गरिदिउँ न सर। त्यसो भने हाम्रो x + b नै बुझिन्छ नि सर। हजुर सर, ए र बी लाई रिनेम गरेर चेन्ज गरिदियो भने हामीले x + b नै बुझिन्छ, सही हुन्छ नि सर।
ओके ल रिनेम गर्ने यसलाई ठिक छ ल यसलाई भनेको यसलाई बी बनाइदिउँ है अनि यसलाई चाहिँ ए बनाइदिउँ है नि त ल अब यति गरिसकेपछि तपाईले एउटा कुरा याद राख्नु होला अब फंक्सनको धेरै ठाउँमा यो कमान्ड भनेको तपाईको कोएफिसिएन्ट फाइन्ड आउट गर्ने कमान्ड भनेको एभ्रीवेयर युज गर्नुपर्छ हाम्रो एकजना सरले मैले मिडियन अस्ति मिन गराएको थिएँ अनि अस्ति मिन गराएको कन्सेप्टहरु चाहिँ स्ट्याटिकल कन्सेप्ट लिनु भएछ अनि त्यो अस्ति मैले इन्कम ट्याक्स या चाहिँ इलेक्ट्रिसिटी बिल भन्ने गराएको थिएँ त्यहाँबाट चाहिँ मिडियनको सिया फाइन्ड आउट गर्ने कन्सेप्ट लिनु भएको छ अनि उहाँले हिजो फाइल बनाएर मलाई सेन्ड गर्नु भएको छ भनेपछि तीनटै सिरिजको त्यो पनि डिस्क्रिट इन्डिभिजुअल र कन्टिन्युअस सिरिजको भने चाहिँ कन्सेप्ट तपाईलाई अलरेडी प्रोभाइड गरिएको हुन्छ कहीँ न कतै कसैसँग जोडेर ठ्याक्कै त्यसैसँग का लागि भने टपिकमै पुग्नुपर्छ भन्ने मात्रै हो भने चाहिँ दुईटा टपिकबाट कन्सेप्ट लिएर फाइल बनाइसक्नु भएको छ जसको लागि तपाईले धेरै लामो मेहनत गर्नुपर्छ र बुझ्नुपर्छ भन्ने हुन्छ तर कन्सेप्ट तपाईलाई अन्य टपिकबाट समात्नु भयो भने सजिलो हुन्छ आजलाई मैले यहाँबाट लिए तपाईको फंक्सन एन्ड ग्राफमा गरे सिधै समाते यसले कोएफिसिएन्ट फाइन्ड आउट गर्ने कुरो ओके यसपछि तपाईको अगाडि बढौं अब भने पोलिनोमियल या सिक्वेन्स पोलिनोमियलमा गयौं हामी के रे सिक्वेन्स पोलिगनमा गयौं एसईक्यू सिक्वेन्स एक्सप्रेस भ्यालु स्टार्ट भेरिएबल स्टार्ट भ्यालु एन्ड इन भ्यालु अब यसको हेर्नुस् दुईवटा साइडमा मुभमेन्ट हुनु छ एउटै साइडमा मुभमेन्ट हुनु छैन दुईवटा साइडमा मुभमेन्ट हुनु छ एकचोटि लेफ्ट राइट भनेपछि यहाँ त हामीलाई त दुई साइडको भ्याक्टर नै बुझौँ न दुई साइडतिर जानु पर्यो भने डबल भ्याक्टर चाहियो भने यहाँ दुईचोटि सिक्वेन्स लेख्नु पर्यो फेरि सिक्वेन्स लेख्नु त्यही सिक्वेन्स तपाईको एक्सप्रेसन भेरिएबल स्टार्ट भ्यालु इन भ्यालु यो भेरिएबलमा चाहिँ भर्दिनुस् एउटामा आई भर्नुस् अनि स्टार्ट भ्यालु तपाईको 0 बाटै सुरु गर्नुस् इन भ्यालु एउटामा चाहिँ ए लेख्नुस् है यति गरेर पुगेन अझै पुगेन तेरी बाँकी नै रहेछ नि यस्तै गरेर cx + d को पनि त बनाउनु पर्यो नि ए र बी फाइन्ड आउट गरे जस्तै त्यसपछि बल्ल आउँछ कुरो गरे ल निकाल्नुस् त त्यो चाहिँ त्यो निकाल्न त सकिन्छ एउटै राख्यो भने सजिलो होला सरले राख्दिनु ल यसको चाहिँ तपाईको सी जुन अघि जस्तै रिनेम गर्नु होला के हुने भयो त यहाँ g अफ 1 माइनस ये हो त सी भनेको डी भनेको के हो त ल ओके हैन भ्यालु हेरौँ है त ल हो रहेछ ल अब यति गरिसकेपछि जुन बनाउनु भएको छ अब यसमा चाहिँ तपाईको के हुने भयो भने यिनीहरु लाइन जुन आका छन् हाइड गर्दिनुस् यिनीहरुको त काम हैन यिनीहरु त कमान्ड बनाउँदाखेरि कुनै ब्याकग्राउन्डमा अब सपोर्टका लागि ल्याइन्छ भने त्यसले आफ्नो के भन्छ क्यारेक्टर त देखाउने नै भयो त्यो यदि देखाएन भने त्यो के भन्छ सफ्टवेयर अथवा त्यो फाइल त्यो जुन उसको अब्जेक्टको जुन के भन्छ नि एउटा प्रेजेन्ट गर्नुपर्ने कुरा हुन्छ त्यो देखाएन भने त्यसको त महत्त्व नै हुँदैन त्यसैले उसले देखाउँछ फंक्सन भन्ने चाहिँ लाइन हो लाइन देखाउँछ ओके अब यतापट्टि मैले यो अब सुरु गर्छु पोली सिक्वेन्स होला अघि भर्खर गरेको होला त्यही एसईक्यू एक्सप्रेसन एसईक्यू एक्सप्रेसन अब यसमा एक्सप्रेसन भनेपछि तपाईको पोलिगन हो POLY
अब यसमा चाहिँ कुन चुज गर्यो भने सजिलो हुन्छ भन्ने कुरा भयो। यसमा चुज गर्दाखेरि पोलिगन पोइन्ट नम्बर अफ भर्टिसेस हानौ, किनकि 4 वटा हानेपछि स्क्वायर दिनै हाल्छ। स्क्वायर नै हो बनाउने एक्स स्क्वायर भनेको त। अब युनिट स्क्वायर बनाउन खोजेको होइन हामीले, ध्यान दिएर बुझ्नुपर्ने कुरा, युनिट स्क्वायर बनाउन खोजेको होइन हामीले। त्यसैले युनिट स्क्वायर भन्दा अलिकति भिन्न हुनुपर्छ। यो चाहिँ अलिकति भिन्न हुनुपर्छ भने चाहिँ अलिकति ठुलो जस्तो देखाइदिनुपर्छ। जसरी अहिलेका लागि यो चाहिँ 2/2 छ जुन हाम्रो एउटा स्क्वायर, त्यस्तै प्रकारको अलिकति अनौठो अलिकति ठुलो देखाइदिनुपर्छ। त्यसैले एउटा पोइन्ट राखौँ। एउटा पोइन्ट भनेको त ओरिजिन ओ भइहाल्यो। अर्को पोइन्ट भनेको तपाईको अलिकति परको पोइन्ट लिन्छु मैले, जुन पोइन्ट भनेको मेरो ओ प्लस भनेर आउँछ। ओ प्लस भनेर ल 2,0 नै गरिदिएँ मैले। र अब नम्बर अफ भर्टिसेस 4 स्टार भेरिएबल आई अनि स्टार्ट भ्याल्यु 0 इन भ्याल्यु भनेको कति भनेपछि एउटामा इन भ्याल्यु कति राख्नु पर्यो त? अब सी राख्नु पर्यो। अहिले त सी र एएक्स र सीएक्स को मल्टिप्लाई हो नि फर्स्टमा, त यो भनेको त एक्स स्क्वायर आउँदैछन्। कतिवटा एक्स स्क्वायर हुन्छ अब जतिवटा आउलान् त्यो छुट्टै कुरा, तर अहिले एक्स स्क्वायर को मल्टिप्लाई हुँदैछ। त्यसैले ए र सी को कुरो। एउटामा अब लेन्थ कसलाई बनाउने हो, ब्रेथ कसलाई बनाउने हो, त्यो तपाईले पछि पनि चेन्जेस गर्न सक्नुभयो। त्यसैले मैले यसलाई ए राखे एउटामा, अर्कोमा जे, स्टार्ट भ्याल्यु 0 इन भ्याल्यु सी, ए र सी राख्नुस्। यहाँ आई र जे को त केही युज गर्नु छ। यो पोलिगनमा चाहिँ ओ प्लस 20 को सट्टा यस्तो I0 पनि लेख्न मिल्छ मिल्दैन, अथवा नम्बरै लेख्नुपर्ने हो? एकैछिन है, म अलिकति टाढा पुगेर आएछु दौडेर। अब थाहा पाउँछु। ए मैले भन्नु खोजे सर, यो ओ प्लस हामीले 2,0 कोअर्डिनेट्स लेख्यौं नि, यसको ठाउँमा I,0 लेख्दा पनि मिल्ने हो कि होइन? ए होइन सर, I,0 भयो भने चाहिँ अब आई को कुरो बल्ल आउँदैछ सर। 2,0 भनेको मैले एक्स स्क्वायर को जुन लेन्थ छ त्यसलाई क्याटेगोराइज पहिलादेखि 2 को ठाउँमा 3 लेख्नु भयो भने हुन्छ हैन। कुनै एउटा नम्बर चाहिँ दिदिनु पर्ने भयो क्या। एक्स स्क्वायर भनेको अननोन हो, अहिलेलाई सफ्टवेयरलाई त अननोन भन्ने बुझ्दैन उसले त। त्यसैले उसलाई एउटा नोन फर्मेसनमा दिदिने भनेको मात्रै। त्यो एक्स स्क्वायर को फर्मेसन भने चाहिँ उसले 2 स्क्वायर जुन हाम्रो 2 युनिट को जुन के भन्छ स्क्वायर को हुन्छ लेन्थ भएको, त्यसको चाहिँ उसलाई बुझ्ने छ। अहिले 3 राख्यो भने चाहिँ 3 को साइज बुझ्छ क्या उसले, अरु केही बुझ्दैन। त्यति मात्रै हो। अब आई र जे को कुरो बल्ल सुरु हुन्छ। अब I,0 गर्नु भयो भने तपाईको के हुन्छ नि चाहिँ हरेकमा आई भनेर देखाउँछ। अब आई भनेको त के हुन्छ नि चाहिँ नम्बरिङ फ्रम 1 के रे 0 बाट सुरु हुन्छ अनि ए मा गएर टुङ्गिन्छ। भनेपछि आई मा यदि 0 बाट सुरु हुन्छ र ए मा गएर टुङ्गिन्छ भने चाहिँ आई त 0 1 2 3 भएर बढ्ने हो। भनेपछि यहाँ त के भयो चाहिँ कोलुमहरु एकदम के भन्छन् एक एकवटा युनिटका कोलुमहरु आउने भयो के। लेन्थ चाहिँ फरक होला जेसुकै होस् हैन, तर यो यसरी फरक आउने भयो भने चाहिँ हामीलाई त त्यो के चाहियो भने स्क्वायर बनेर आओस्। जति युनिटको भयो मतलब भएन।
भनेपछि हो यो तरिकाले गर्नका लागि एउटा कुनै एउटा नम्बर पहिला नै प्रोभाइड गरिदिनुपर्छ भन्ने मात्रै हो। कुनै एउटा एरिया त देखाइदिनु पर्यो नि। हामीले कापीमा ड्र गर्दा नि यो फर इक्जाम्पल लेटस सपोज भन्छौँ, त्यसलाई चाहिँ यसरी बक्स बनाउँछौँ नि, यसको यो एक्स स्क्वायर भन्छौँ, तर त्यो एक्स स्क्वायर त हुँदैन वास्तवमा, त्यसको युनिट हुन्छ हो। त्यही कुरो यहाँ युनिट पहिला नै क्यारेक्टराइज गर्न खोजेको मात्रै हो। त्यही कुरो यहाँ यो गोप्य हो, यसरी बुझ्दा भयो, विद्यार्थीले देख्दैन यो। तपाईँले 2 राख्नुभयो 2, 3 राख्नुभयो 3, तपाईँको त्यो आकारमा भर पर्छ, यो चाहिँ चित्रको बनाउने आकारमा। अब फरक परेन। अब आई र जे भने चाहिँ यसमा थप्ने हो, प्लस प्लस गरेर यसमा अब थप्ने आई कमा जे। अब यसमा पनि आई कमा जे थप्नु पर्यो। अब आई कमा जे छुट्टै थप्ने हो भने ठिक छ, होइन भने यसैमा 2 प्लस आई अनि यो 0 लाई काटेर जे बनाइदिनु भयो भने पनि हुन्छ। के बिग्रिएछ भने चाहिँ एउटा त 1 युनिट भएछ, बाँकी दुईटा त मिलेछन्। एकछिन यो मिलेकै हो कि यो ओभरल्याप भएर बिग्रियो? यो मिलेकै त रहेछ नि। कहाँ मिलेको रहेछ? यो 2 भन्ने कुरो कहाँ गयो त नि? आई कमा 0
सिक्वेन्स डिफाइन गर्नका लागि भनेपछि यहाँ एउटा के छुट्दैछ भनेपछि यहाँ 2 आउँदैछ हैन
अहिले बल्ल बन्यो सर कमान्ड ल कन्सेप्ट मोडिफाई भएछ सर यसरी कमान्डलाई फेरि विशेष गरौँ कि स्लाइडरबाट कन्ट्रोल गरेका थियौँ यसरी अब अहिलेकोमा भने स्लाइडरबाट कन्ट्रोल गर्नुपर्ने छैन यहाँ चाहिँ स्लाइडरबाट कन्ट्रोल गर्दाखेरि यसरी यो मुभमेन्ट हुन्छ यो फाइल पनि पठाइदिन्छु तपाईँहरूलाई यसलाई हेर्नुहोस् अहिलेको जुन म बनाउँदैछु यसमा चाहिँ काम कसरी गर्ने भनेपछि म फेरि सुरुबाट गरिदिन्छु एसईक्यू सिक्वेन्स कता गयो सिक्वेन्स एक्सप्रेसन एसईक्यू सिक्वेन्स एक्सप्रेसन भ्यारिएबल स्टार्ट भ्याल्यु एन्ड इन भ्याल्यु अब एक्सप्रेसनमा चाहिँ पोलिगन पिओएलवाई पोलिगन पोइन्ट नम्बर अफ भर्टिसेस एउटा पोइन्ट ओ नै भइहाल्यो र अर्को पोइन्ट ओ प्लस 2,0 अघि नै गरेका थियौँ हामीले त्यो ओभर तरिकाले मिलाउन खोजे एउटै भित्र धेरै कुरा एडजस्ट गर्न खोज्यो भने मेरो अघिको जस्तै हुन्छ एउटामा मैले आई अनि अर्कोमा मैले चाहिँ के गरेको छु भने स्टार्ट भ्याल्यु 0 बाट सुरु गरेर इन भ्याल्यु भन्ने कुरो कहाँसम्म भनेपछि एउटा ए सम्म र अर्कोमा चाहिँ मैले जे लाई स्टार्ट भ्याल्यु 0 बाटै सुरु गरेर अर्को मैले कहाँसम्म सुरु गर्ने भयो भनेपछि सी सम्म गर्ने भयो ए र सी सम्म भयो अब अहिलेका लागि पोलिगन बन्नका लागि त नम्बर अफ पोलिगन पनि चाहियो के रे कम गरेर दिनुपर्ने कमा 4 नम्बर अफ चाहिँ हाम्रो साइडहरु अर्थात भर्टिसेसहरु 4 भएछ अब यति गरेपछि अहिलेलाई एउटा बनेको छ यसमा थप्नु पर्यो अब भने प्लस गर्नुपर्छ अघिकोमा पनि प्लस त्यही आई कमा जे गर्ने किनकि हाम्रो दुईटैतिर जानुपर्छ र यही आई कमा जे दोस्रोमा पनि गर्ने प्लस गरेर गर्ने त्यहाँ अघिको भित्र 2,0 मा चाहिँ भित्रपट्टि त्यो भित्र थपेर काम चाहिँ नगर्ने त्यो मेरो अघिको जस्तै बिग्रिन्छ त्यसरी सिधै त्यो अघि नै मैले त्यसरी कमा गरेर थपेको भए बिग्रिदैन थियो ल यसरी एउटा फाइल बनेछ तर यसमा चाहिँ 1 युनिटको हिसाबले बनेछ युनिट 1 को तरिकाले बनेछ याद राख्नुलाई यो कुरो हामीले अब यतापट्टिको जुन b टाइम्स d गर्नु छ त्यसबेला काम लाग्छ तर 1 युनिटले त पुग्दैन हामीलाई त हाम्रो त के हो नि x इन्टर भएछ म डिस्कनेक्ट भएछ इन्टरनेटले ओके यति भएछ पुरै भइसकेछ त अब यसमा मैले थप्नु र एडिट गर्नुपर्ने कहाँनेर छ भने जुन यो आई कमा 0 जे मैले थपे कुनै एउटा युनिटले मल्टिप्लाई गर्नुपर्छ त्यो मल्टिप्लाई गर्ने युनिट कति हो भने यतापट्टि मेरो पोइन्ट छ नि यो 2,0 गरेको यो पोइन्ट मल्टिप्लाई गर्नेवाला नम्बर हो अर्थात 2 हो अघिको यसमा यसरी बुझ्नुस् कुनै एउटा युनिट स्क्वायरको लेन्थले मल्टिप्लाई गर्ने हो कुनै एउटा युनिट स्क्वायरको लेन्थले भनेपछि त्यसको युनिटको अहिले लेन्थ कति छ 2 युनिट छ यदि मैले यहाँ 3 लेखे भने 3 ले मल्टिप्लाई गर्नुपर्छ 4 ले मल्टिप्लाई गर्नुस् अहिलेलाई 3 ले मल्टिप्लाई गर्ने भने चाहिँ 3 यहाँ लेख्नु पर्यो मैले 3 ले मल्टिप्लाई गरे चाहिँ यस्तो बनेछ अब यही कुरो 3 ले मल्टिप्लाई गर्दाखेरि आई कमा जे लाई यहाँ मैले मल्टिप्लाई 3 गरे भने यताको आई कमा जे लाई पनि मैले 3 ले मल्टिप्लाई गर्नुपर्छ दुईटैलाई मैले 3 ले मल्टिप्लाई गरे अब यहाँ स्क्वायरहरु त बनेका छन् फर्मेसनहरु ठीक छ सर त्यहाँ लेखेको कोरिलेसन र यो फिगरमा हैन सर हजुर यो जुन लेखिराख्नु भएको छ नि हजुर हजुर यहाँ फिगरमा जस्तै 0 2 यसरी देखाइदिँदा फिगरमै 0 देखि 2 यो अनि यो 3 गर्दा यसरी चेन्ज हुन्छ भन्नु भने अझ क्लियर होला क्या त्यहाँ 3 गर्दा तर यहाँ परिवर्तन भनेको कसरी आउँछ भन्ने कुरा क्लियर भएन कि सर यो 0 राख्दा के हुन्छ 2 राख्दा के हुन्छ भनेर सर यो आइजे 0 मा आइजे राख्दाखेरि यहाँ फिगरमा कति परिवर्तन आयो भन्ने कुराहरु पनि जस्तै यहाँ लेख्यो यहाँ परिवर्तन के होला भनेर भन्दिएर अनि इन्टर हान्दा हुन्छ कि भनेर ए हजुरले यो भन्दा अगाडि सिक्वेन्सको क्लासमा छुट्नु भयो कि के हो सर पहिलो दिनको क्लास पहिलो र दोस्रो दिनको क्लासमा छैन छुट्या त छैन सर
तैपनि अझ अलिकता एकैछिन सर, ठिक छ। सर यो हामीले x को लागि जुन 20 राख्यौं नि o बाट थप सर हजुर x को लागि हामीले 0 मा 20 थप गरेर राखेको थियौं नि o मा हजुर त्यही युनिट 2 ले चाहिँ मल्टिप्लाई गरिदियो भने ठिक हुँदो रहेछ सर। एकदमै त्यही त्यसैले मल्टिप्लाई गर्ने हो। त्यसैले मैले त्यसैले भने x मा जस्तो अहिले हामीले x लेन्थ लिँदाखेरि हामीले 3 लिएको भए 30 लिएको भए यो पनि 3 ले मल्टिप्लाई गर्नुपर्ने रहेछ। 3 ले मल्टिप्लाई गर्नुपर्छ। एकदम ग्रेट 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 एकदमै। ल हेर्नुस् है, म एकछिन फेरि यहाँ क्लियर पारिदिन्छु। यसमा तपाईको के हो भने ओ भन्ने पोइन्ट एउटा हो, अर्को पोइन्ट चाहिँ तपाईको कुनै एउटा अर्को होला। फर इक्जाम्पल मैले यसलाई हाइड गर्छु, एकैछिन हाइड गर्छु र नयाँ बनाउँदैछु। जसमा मैले एउटा पोइन्ट राखेको छु हेर्नुस् है। एउटा पोइन्ट कुन राख्छु भने बी भन्ने पोइन्ट यतापट्टि कतै राख्छु मैले। अब यसरी राखेपछि म यहाँ एउटा सेगमेन्ट लिन्छु। हेर्नुस् मेरो सेगमेन्ट कति छ अहिले, कति युनिट छ यसको, याच युनिट छ, देख्नुभयो याच युनिट छ। अब भने मैले के गर्नुपर्छ भनेपछि यहाँ राख्दाखेरि यो दोस्रो वाला चाहिँ 0,2 छ नि, त्यो हटाउनु पर्छ, ओ पनि हटाउनु पर्छ। त्यसको ठाउँमा त मलाई बी छ नि, के अरे ए छ, ए राख्नुपर्छ। अब यहाँ मल्टिप्लाई गर्ने नम्बर छ नि, गर्ने नम्बर हटाउनु पर्छ 2 लाई। यसको ठाउँमा यसको लेन्थले मल्टिप्लाई गर्नुपर्छ। यसको लेन्थ कति त h, मल्टिप्लाई गर्नुपर्छ। ए 0 o प्लस h i, j के आएछ फेरि 0 प्लस h i, j a प्लस h i, j ठिकै त छ नि। यही बेला सानो परिवर्तन पनि मान्दैन ल। त्यो एच ले चाहिँ नम्बर त्यो सेगमेन्टको लेन्थ लियो त सर यहाँनिर एच लेख्दाखेरि यसले सेगमेन्टको लेन्थ लिन्छ सर एकदमै हो। ए लिने भए त हुनुपर्ने हो त, त्यसो भए त यहाँनिर पनि गर्ने नै त्यही हो भने, तर किन मानेन भनाइ हो, अहिले मानिरहेको छैन। त्यसको ठाउँमा ए प्लस गर्नु पर्यो। अरे जेसुकै होस् ल, यो हो चाहिँ यस्तिकै या चाहिँ त्यसै भएको छ, यसमा किन काम मान्दैन सर? याफ टाइम्स पोइन्ट a, b ठिकै त छ नि यहाँ पनि।
सर यो एउटा मैले नम्बर लिएँ पी भन्ने एउटा स्लाइडर लिएँ सर, हजुर अनि अहिले सबै त्यो हामीले टू राखेको ठाउँमा हामीले पी राख्यौँ, त्यसो गर्दा भयो सर? कति राख्दा एउटा स्लाइडर लिएँ पी कुनै भ्यालु राखेर त्यो गर्दा नि हुन्छ एकदमै ग्रेट। त्यही राखेँ, अनि त्यो सबैलाई पीले चाहिँ टूलाई पीले रिप्लेस गरिदिएँ, त्यो 2 3 4 जति भयो नि भइहाल्यो, त्यो भइ समस्या भएन, अटोमेटिक जेनेरेट भएन होइन नि, त्यो मुभ गराउने चिजै होइन नि। तपाईँको 100 युनिट त त्यतिकै रहँदैन दिने अहिलेलाई। तपाईँले पछि स्लाइडर कनेक्सन गराउन सक्नुहुन्छ होइन, केही छैन त्यो गाह्रो। र अहिलेका लागि यो कमान्ड भयो होइन एउटा, यो भएको छ। तर यसमा भने अब हेर्नुहोस् है, मेरो जी भन्ने बेलामा चाहिँ x को कोएफिसिएन्ट भनेको 2 छ, तर यहाँ कतिवटा चाहिँ देखेको छ भने 1 2 3टा, एउटाबाट देखेको छ। अनि अर्कोमा चाहिँ कति छ भने चाहिँ 3 छ, भने चाहिँ 1 2 3 4वटा देखेको छ भने चाहिँ एउटा कम गर्नु पर्यो। त्यो एउटा कम गर्नलाई यसलाई के गर्नु पर्यो, लास्ट वालामा चाहिँ यसको जुन टप छ त्यसमा 1 घटाइदिनु पर्यो, यसमा -1 गरिदिनु पर्यो। -1 लास्टमा पनि इन्ड भ्यालु थियो, -1 गरिदिने। अब यहाँ -1 गरिने हुन्छ, होइन भने i -1 j -1 i -1 j -1 गरिने हुन्छ, जताबाट मिलाए नि हुन्छ, जे भए पनि अब -1 गर्नै पर्ने भयो भने चाहिँ ओके गरौँ। अब भने हाम्रो एक्ज्याक्ट सही किसिमको क्याल्कुलेसन आउटपुट भएको छ। किन -1 गर्नु पर्यो, 0 सहित गर्ने हो नि त हामीले त। कतिवटा यसलाई एकछिन देखाउनु है सर। 2टा 3टा भनेको छ भने चाहिँ 0 1 2 3 सम्म गएर 3टा 4वटा भइहाल्छ नि त। 0 लाई पनि गर्ने हो, 0बाट स्टार्ट गर्ने भनेको छ। फेरि 1बाट स्टार्ट गर्ने काम चाहिँ नगर्नु होला नि फेरि। ल अब यसपछि अर्को थपौँ। अब भने हामीले 1 युनिटका थप्नु पर्ने छ। वन युनिटका कोलमहरू अब अर्को साइडमा थप्नु पर्ने छ। यो कुन साइडमा भने चाहिँ म यहाँ ड्र गर्दैछु, त्यही साइडमा हामीले थप्नेछौँ। यो साइडमा थप्ने। स्लाइड गरेर देखाइदिनु न। हजुर सर, डेफिनेसन मोड अलिकति तान्दिनु पायो। डेफिनेसन मोड ल सर। ल यो यता साइडमा रहेको जुन यो त मैले भ्यू देखाइरहेको छु त्यसमा थप्ने हो भनेपछि त्यहाँ कति युनिटसम्म थप्ने हो त्यो कुरो चाहिँ पहिला आइडेन्टिफाई गर्नु पर्यो। पहिला यी पोइन्टहरु कुन कुन पोइन्टको कुन कुन लोकेसनमा पुगे ती पोइन्टहरु आइडेन्टिफाई गर्नु पर्यो। त्योभन्दा पछिल्लो पोइन्ट त हामीले जानकारी नै लिइ नै हाल्छौँ। सबभन्दा पहिलो कुरो त्यो कुन पोइन्टसम्म पुग्यो भन्ने कुरा थाहा हुनु पर्यो। पछि नोट गर्नु होला है सर, एकछिन मैले यसलाई स्क्रिनशट लिन अनुरोध गरेँ। मैले एकछिन यसलाई कमान्ड राख्छु, त्यसपछि गर्नु होला, त्यसलाई सँगै गर्दा नि हुन्छ, एउटै प्रकारको कन्सेप्ट छ। ओके, अब यो भन्नुस् यो जुन यो 6 लिएर आएको कोअर्डिनेटको नाम के हो? 6 लिएर आएको कोअर्डिनेटको नाम के हो? अर्थात् कोअर्डिनेटको लोकेसन के हो? त्यो पनि डायनामिक लोकेसन। I0 सर। I0 60 फिक्स्ड भएको I0 डायनामिक। ए र बी को ए र सी को फर्मेसन भन्नु पर्यो। टू टाइम्स ए कमा 0 हो कि सर? 2a,0 एकदम 2a,0 हो। यसरी चाहिँ हामीले एउटा बनायौं भने त्यसपछिको अर्को वाला चाहिँ 2a टाइम्स कमा 0 प्लस i,0 हुनेछ। अर्को भनेको i,0 हुनेछ, किनकि अलिकति मुभमेन्ट पर सार्नु पर्ने छ। i,0 भएछ, एउटा एउटा बढ्दै जाने। अब त्योभन्दा ठिक माथिको कुरोको लागि भने हामी पोइन्ट, अब यहाँ पोइन्टबाट हुँदैन, पोइन्ट पोलिगन भन्ने युज गर्नुपर्छ। यहाँ कि त पोइन्ट पोलिगन युज गर्नु पर्यो कि सेगमेन्ट युज गर्नु पर्यो। हेर्नुस्, अब सेगमेन्ट युज गर्ने भने चाहिँ धेरै खर्च समय लाग्छ, धेरै कमान्ड राख्नु, दुई चोटि सिक्वेन्स राख्नुपर्छ है। सेगमेन्टमा के गरौँ, दुई चोटि सेगमेन्टमा राख्ने कि एकैचोटि पोलिगन हान्ने?
समय भने एउटै हो, कन्सेप्ट मात्रै दुईचोटि लाउनुपर्छ भने चाहिँ। ल अहिलेका लागि सेगमेन्टबाटै लगाएँ मैले। एसइक्यू सिक्वेन्स एक्सप्रेसन सेगमेन्ट। सेगमेन्ट भनेपछि त एउटै हुन्छ भेरिएबल। ओहो दुईचोटि पो भएछ त। एसइजी सेगमेन्ट, सेगमेन्टको काम गरेका छौँ। पोइन्ट एउटा पोइन्ट चाहिँ 2a,0 भनिहाल्नु भएछ। ब्र्याकेटमा लेखौँ, जुन 2 भन्ने हामीले युनिट लेन्थ लिएका थियौँ प्रत्येक स्क्वायरको लागि भनेर चाहिँ 2a,0 भनेपछि 0 0। अर्को पोइन्ट चाहिँ हाम्रो त्योभन्दा अलिकति परको पोइन्ट हो। त्यो पोइन्ट हामीले आइजेके भनेर निकाल्ने छौँ। तर अब त्योभन्दा ठिक माथिको पोइन्ट, अलिकति माथि नेरको पोइन्ट चाहियो हामीलाई। त्यो भनेको चाहिँ अलिकति माथि हेर्नुहोस् है, यो पोइन्ट कति हो भन्ने हो, अनि यो पोइन्ट कति हो। ल माउस लगाएको ठाउँको पोइन्टको लोकेसन भन्नुहोस् त कति हो। जेरो कमा 2c भएन कि सर? 2a + 2c हो। 2a, 2c 2a, c 2a, 2c 2c एकदमै ग्रेट। भेरिएबल भनेको आई, स्टार्ट भ्याल्यु भनेको 1 बाट गरे नि 0 बाट गरे नि पछि -1 गर्नुपर्ने नै हुन्छ 0। अनि इन भ्याल्यु अहिलेका लागि भनेको हाम्रो कुन साइडमा मुभमेन्ट हुँदैछु, यो भनेको अहिलेलाई जो 3 युनिट भनेको कसको हो, एफएक्स को हो, अर्थात् पहिलो फङ्सनको हो। त्यसैले बी सम्म जानुपर्छ, त्यसैले यहाँ बी राख्नुपर्छ। ओके, बी राखियो। अब यसमा चाहिँ मैले आई त डिफाइन गर्नु पर्यो भने यहाँ प्लस थप्नु पर्यो, प्लस आई, 0। अर्को भने आई, 0 प्लस गरेर थप्ने, फेरि एउटामै बिगार्दाखेरि बिगारिदिन्छ। आई, 0 यो भने हाम्रो 1 1 युनिटको छ। यसमा भने आई, 0 गरिदियो भने पुग्छ। अब सेगमेन्ट निकाल्दाखेरि काम चाहिँ बिस्तारै अघिको पनि त्यो बिस्तारै गरेको भए पनि हुन्थ्यो होइन। तर पोलिगन नै लिने हो भने एकैचोटि त्यस्तो कमान्ड जेनेरेट गर्नुपर्ने भयो। मैले यसलाई इन्टर गरेँ र अब अर्को यसको भर्टिकल लाइनहरू त्यहीँनिर ड्र गर्नुपर्छ मैले। यो त भर्टिकल मात्रै के अरे भर्टिकल भयो, अब हरिजेन्टल लाइनहरू पनि ड्र गर्नु पर्यो। यहाँ पनि एउटा बढी भयो कि कति भयो भन्ने कुरो हुन्छ है। कतिवटा कोलम चाहिएको छ, 4वटा कोलम। 3x + 4 भनेको 4वटा भनेपछि 1 2 3 4वटा ठिक्क भएको छ। ल कन्ट्रोल भी, यो होइन, री गरौँ। अब मलाई यो पोइन्टको लोकेसन कति हो, यो चाहिँ जुन 10 आएको छ, यो 10 मा आएको पोइन्टको लोकेसन भन्नुहोस् डाइनामिक फर्मेसनमा। टेन नजिक पुगेको पोइन्टको लोकेसन डाइनामिक फर्मेसनमा 3a + b, 0। ल पहिलो पोइन्ट त 2a, 0 नै हो है, अघि नै भनिसक्नु भएको छ। यतापट्टि जुन 6 नेर गएको 2a, 0। अब अर्को पोइन्ट के भन्नुभयो भर्खरै, (2a + b, 0 हो कि सर? इन भ्याल्यु चाहिँ अब अर्को साइडतिर रहनु नि हो। यसले अर्को साइड भनेपछि हाम्रो त के भन्छ, सी को साइड हो। अब कति युनिटसम्म जाने हो सीमा, त्यो कुरो नि चाहियो। सी को 2 हो, 2 मात्रै छ सी को भ्याल्यु भनेको। तर
उसले चाहिँ त्यहाँ लाइनहरु ड्र गर्दाखेरि चाहिँ इन्क्रिमेन्ट त यहाँ ग्राफमा भनेको त डबलमा छ, त्यसैले त्यहाँ 2c सम्म जान्छ भन्ने भयो। 2 नभएर 4 सम्म जान्छ कमा, तर जान्छ कसरी भनेपछि दुई दुईवटाको ग्यापिङ भएर जान्छ, किनकि हामीले पहिला नै कसो के गरेका छौं भने त्यहाँ 2,0 गरेर डिफाइन गरेका छौं, त्यसैले 2 युनिट डिफरेन्स गरेर जान्छ। इन्क्रिमेन्ट 2 हुनेछ, अब प्लस i, 0 गर्नु पर्यो। प्लस i, 0 प्लस i, 0 होइन कि 0, i, किनकि अब त y मा रन हुनु परेको छ। 0, i अब अघिको जुन मैले चाहिँ के भन्छ एउटा पोलिगन एकैचोटी बनाए, त्यसमा चाहिँ यसरी डिफरेन्स एकैचोटी मेन्टेन गर्नु थियो भने त्यो जुन एउटा हाम्रो एक्स स्क्वायरको लागि बनाएको जुन बक्स छ, त्यो बक्सको युनिट चाहिँ हामीले इन्क्रिमेन्ट राख्नुपर्ने हुन्छ। जुन एउटा स्क्वायर छ त्यसको चाहिँ लेन्थ हुन्छ, त्यो लेन्थ हामीले इन्क्रिमेन्टमा राख्नुपर्छ। जुन हाम्रो इन भ्यालु पछिको जुन अप्सन हुन्छ त्यसमा कमा गरेर थप्नुपर्छ। यो पोइन्टको लोकेसन र यो पोइन्टको लोकेसन आइडेन्टिफाई गर्यौं र एउटा यो पोइन्टको पनि लोकेसन आइडेन्टिफाई गर्यौं र यो दुईटाको आधारमा हामीले यतापट्टिको भर्यौं भने अब भने तपाईहरुको जिम्मेवारीमा रह्यो माथिपट्टि यसरी नै भर्ने। यो साइडमा त्यसरी नै भर्नु पर्यो। जसका लागि हामीलाई कुन कुनको कुरा चाहियो भने चाहिँ हामीलाई पोइन्ट लोकेसन चाहिए। एउटा पोइन्ट लोकेसन यो चाहिन्छ, एउटा पोइन्ट लोकेसन र एउटा यो दुईटाको पोइन्ट लोकेसनको आधारमा हामीले माथि दुईटा लाइनहरु तीनटा लाइनहरु कति आउनु पर्ने त्यो ड्रा गर्छौं भने त्यसपछि भने हामीलाई यतापट्टिको यो अर्को लोकेसन चाहिन्छ, त्यसको आधारमा भने यता भर्टिकल लाइनहरु हामीले ड्रा गर्नेछौं। ओके, अहिलेलाई मैले अब एउटा यो दुईटा जुन पोइन्ट तलपट्टि के भन्छ एक्सेससँग प्यारलल भएका दुईटा पोइन्टहरु छन्, ती पोइन्टको आधारमा सिक्वेन्स डिफाइन गर्दै छु, जसको काम भनेको cx + d डिफाइन गर्ने हुनेछ। cx भएको छ, अब त्यहाँ d भन्ने कुरो थप्नु छ भने चाहिँ 1 1 युनिटका यसरी हरिजन्टल कोलमहरु थप्न बाँकी छ भने त्यसमा थप्नु पर्यो। त्यसका लागि seq सिक्वेन्स एक्सप्रेसन र हाम्रो इन भ्यालु भन्नेलाई चौथो चुज गर्ने र यसमा सेगमेन्ट पोइन्ट ल भन्नुस् जुन 4 मा अडिएको पोइन्टको लोकेसन के हो? डायनामिक लोकेसन। Zero comma 2b b भयो कि सर सी भयो? 0, c भयो सर। 0,2c हो। 2c एकदमै 0,2c भएछ। अनि अर्को पोइन्टको लोकेसन जुन तपाईले हरिजन्टली छ अर्को c भयो 0,2c 0,2c त यो भइसक्यो सर। जुन 4 को लोकेसन अर्को 6 बाट र 4 बाट आएको जुन एउटा नयाँ लोकेसन छ त्यसको चाहियो। 3a, 2c डन। अब यसमा भेरिएबल i स्टार्ट भ्यालु 0, इन भ्यालु भनेको हाम्रो अब इन भ्यालु कतिवटा चाहिँ यसमा चाहिँ लाइनहरु हरिजन्टली ड्रा गर्नुपर्ने हो? d वटा, त्यसैले d भन्ने हुनु पर्यो, d हुनु पर्यो। र यहाँ दुईटैमा प्लस के गर्नु पर्यो भन्ने कुरो पनि आयो। प्लस 0, i गर्ने कि i, 0 गर्ने? 0, i i, 0 गर्ने। 0, i गर्ने, i त हैन नि सर। 0, i हो। अनि अर्कोमा पनि प्लस 0
अब 0,i भने चाहिँ किनभने चाहिँ हामीले y एक्सिसतिर हर्जेन्टल लाइनहरु टर्न गराउनु परेको छ, थपेर लैजानु परेको छ, त्यसैले डन। अब अहिलेलाई यहाँ एउटा मात्रै थियो, d को भ्यालु 1 छ, यो देख्नु होला 2x + 1 छ, त्यसैले एउटा देखियो। यदि 4-5 वटा भएको भए त्यहाँ माथि पनि थपिन्थ्यो होला, नो डाउट। ओके, त्यसपछि हामीले अब यसलाई के गर्यौं भने यसमा हरिजन्टल लाइनहरु यसरी पनि के भन्छ, अब भर्टिकल लाइनहरु पनि ड्रा गर्नु पर्यो, जसको लागि यो 5 को लोकेसनमा आएको पोइन्ट चाहियो। अब चाहिँ हामीलाई सेगमेन्ट नै ड्रा गरौँ, त्यहाँ पनि सिक्वेन्स सिक्वेन्समा हाम्रो के चाहियो भने अब इन्क्रिमेन्ट वाला चाहिन्छ। यहाँ चाहिँ अघि मैले कमा गरेर इन्क्रिमेन्ट आफै थपेको थिएँ, अब चाहिँ इन्क्रिमेन्ट चाहिन्छ मलाई। अब यस एक्सप्रेसनमा सेगमेन्ट पोइन्ट एउटा पोइन्ट त त्यही हो अघिकै जुन तपाईले भनिसक्नु भएको छ। जेरो कमा 2c भन्नु भएको थियो, अनि त्यो भन्दा माथिल्लो पोइन्ट के हो भन्ने कुरा। अब भन्नु सर, जुन यो 6 गुणेर अडियोको पोइन्ट छ त्यसको युनिट कति, अर्थात् त्यस पोइन्टको लोकेसन कति, 0 कमा कति। जेरो कमा 2c प्लस 2d 2d हुन्छ कि हुँदैन सर? पहिलो कुरो 0,2c + 2d सर। 2d हुँदैन सर है, d मात्र हुन्छ। किन हुँदैन भनेपछि तपाईको 2 ले मल्टिप्लाई गर्ने x² को युनिट त भनेको त a र c सँग मात्रै हो के सम्बन्ध रहने भनेको, b र d मा हुँदैन त्यसको। यो त युनिट हो, 1 ले मल्टिप्लाई गर्ने हो, 1d हो नि, d नै। अब प्लस यसमा कति गर्ने हो त भन्ने रह्यो अहिले नै, पछि त्यो किन झमेला राख्ने। प्लस i, 0 कि 0,i। अब त्यहाँ 0,i छ भने i, 0 हुने भयो। भर्टिकल लाइन ड्रा गर्दा i, 0 प्लस i, 0। भेरिएबल i स्टार्ट 0 इन भ्यालु भनेको, इन भ्यालु कति त? इन भ्यालु भनेको त हाम्रो त ठ्याक्कै यति उति भन्ने त थाहा हुँदैन। एउटा दुईटा हेरौँ है त। एकछिन मैले यहाँ इन भ्यालुका लागि एउटा लोकेसन दिए, d भन्ने कुरो हो हाम्रो हाईएस्ट कतिसम्म जान्छ भन्ने कुरो d हो। अनि इन्क्रिमेन्टमा यो चाहिँ होइन, यसको इन भ्यालु भनेको त कति हो भने त्यहाँ तपाईको जुन यो चाहिँ 6 पुगेको छ त्यहाँसम्मको लोकेसन हो। 6 पुगेको कतिसम्म हो त्यो चाहिँ चाहियो हामीलाई, त्यति एउटा लाइन ड्रा गर्नुस् त। मैले 6 पुग्दासम्म भनेको त 2 3 के थियो त्यहाँ चाहिँ 2 टाइम्स a भन्ने थियो, 2a सम्म जाने। इन्क्रिमेन्ट भनेको 2 सम्म जाने भयो। इन्क्रिमेन्ट दुई वटा युनिट हामीले 2,0 थपेको कारण इन्क्रिमेन्ट 2 भएको। डन। अब एउटा लास्ट सिक्वेन्स निकाल्दिन्छु मैले, त्यो पनि पोलिगन ड्रा गरेर जुन आफ्नो साइडमा छन्। यसरी यो युनिट स्क्वायरहरु मात्रै थपिने गरेर आउने, यता जति होस् त्यति युनिट स्क्वायरहरु बन्ने छन् यहाँ चाहिँ। अब यसको लागि कमान्ड चाहिँ पोलिगन भन्ने कमान्ड युज गर्दा बेटर होला, किनकि
सिक्वेन्स दुईचोटि लगाउनु पर्छ, फेरि झमेला लाग्छ, त्योभन्दा पोलिगन ठिक हुन्छ। यसै क्यों यो सिक्वेन्स एक्सप्रेसन POLY पोली एकछिन आई र जे जानुपर्छ नि यहाँ त। सिक्वेन्स एक्सप्रेसन एक्सप्रेसनमा पोलिगन, पोइन्ट एन्ड नम्बर अफ भर्टिसेस। पोइन्टमा चाहिँ हाम्रो एउटा जुन यो पोइन्ट कर्नर पोइन्टमा रहेको कुन पोइन्ट हो, यो चाहिँ पोइन्ट चाहियो हामीलाई। यो पोइन्ट भनेको 2A, 2C भन्ने पोइन्ट छ। त्यसैले त्यसमा 2A, 2C गर्नु पर्यो। 2A, 2C भएछ। अनि अर्को पोइन्ट भनेको अलिकति 1 युनिट परको पोइन्ट हो। 1 युनिट परको पोइन्ट भने 2A + 1, 2C हुने भयो। अनि भेरिएबल एउटा I, स्टार्ट भ्यालु 0, इन्ड भ्यालु भनेको हाम्रो यहाँ D र C बाट हुन्छ। अब D र C बाट हुन्छ, त्यसैले अब कतातिर के कन्ट्रोल गर्ने हो त्यो भने चाहिँ हामीले विचार गर्नुपर्छ। पहिला मैले B राखेँ, अनि अर्कोमा चाहिँ J हुन्छ, भेरिएबल स्टार्ट भ्यालु 0, अर्कोमा चाहिँ D हुन्छ। एउटामा D एउटामा B राख्नुपर्छ। त्यो फिगरमा एडजस्ट एक्सचेन्ज गर्नु होला यदि मिलेन भने। अब यसमा प्लस I, 0, I, J गर्नु, प्लस ब्र्याकेटमा I, J ब्र्याकेट बन्द, प्लस I, J ब्र्याकेट बन्द। अनि कतिवटा चाहिँ हाम्रो चाहिँ 4वटा भन्ने कुरो हुनु पर्यो। I, J गर्दा त गडबड पारिहाल्यो त। अर्कोमा त्यहाँ +4 भयो नि। एक कमा गर्नुपर्ने हो त, त्यही त। अब ठिक छ। अब I, 4 भएछ 4वटा। अनि यसमा चाहिँ एक एकवटा कम गर्नु पर्यो फेरि पनि, किनकि अघिको जस्तै -1, यहाँ पनि -1। अब एप्रोक्सिमेट कन्ट्रोल ठिक छ। अब मैले इनपुट बक्स बनाउँछु। म एकछिन यसलाई रिभाइज गर्छु एकैछिनपछि। इनपुट बक्स बनाउँछु। अब एउटा साइड पहिला र त्यसपछि अर्को साइडको कुरा आउँछ। मैले चाहिँ पहिला चाहिँ एफएक्स लिएँ, यसमा चाहिँ दोस्रो लिएँ। अब हेरौँ यो चेन्जेस गरौँ। चेन्जेस अनुसार चित्र अटोमेटिक चेन्ज हुन्छ। ल अब एउटा यसमा बेफाइदाको कुरो हेर्नुहुन्छ भने यसरी गरिरहँदाको बेफाइदा, यिनीहरूमा तपाईँले कलर भर्न पाउनुभयो। कलर पनि देख्नुभयो होला भर्खरै। यिनीहरू यसको चाहिँ कलर तपाईँले यसको ओपेसिटी पनि बढाउन पाउनुहुन्छ होइन, यो भयो। तर यी जो सेगमेन्टहरू ड्रा गर्नुभयो नि, यिनीहरूमा भने तपाईँले कलर भर्न पाउनुहुन्न। यिनीहरूको बाउन्ड्रीलाई चाहिँ कलर लाउन पाउनुहुन्छ, तर पुरा एज अ होलमा कलर भर्न पाउनुहुन्न, किनकि यो एरिया होइन।
एरिया भए पो कलर लगाउनु। अब यसमा कलर लगाउनलाई छुट्टै आइडिया लाउनु पर्छ। एउटा यो पोइन्ट यो चारवटा पोइन्टबाट एउटा पोलिगन ड्रा गरिदिएर त्यो डाइनामिक पोइन्ट कलर गरेर, होइन भने तपाईले यसको जस्तै एउटा पोलिगन कमान्ड यसमा पनि एकैचोटि दिनु भएको भए, यसमा पनि एकैचोटि पोलिगन कमान्ड दिनु भएको भए एकैचोटि कलरिङ गर्न सकिन्छ। यता हाम्रो पुरानो फाइलमा पनि त्यस्तै छ सायद। सेगमेन्टबाटै छ त। यता ठीक छ। यो पनि सिग्नल नै छ यहाँ। सर त्यो एउटाको के त्यो एकैचोटिको पोलिगन कमान्ड राखौँ, यसमा राखिदिउँ। ओके, यसमा पोलिगन कमान्ड राखिदिउँ भने मेरो एल फर्ममा अलिकति मिस्टेक भएछ, एकचोटि यो देखाइदिनु। ओके सर, ल सर मेरो एल फर्ममा कमान्ड मिस्टेक भएछ, त्यसलाई एकचोटि देखाइदिनु पर्छ सर। मैले लार्ज गरेको छु सर, हेर्नुहोस् त त्यहाँ अल्जेब्रा फुल गरेको छु, हेर्नुहोस् न। सर हजुरको अल्जेब्रामा धेरै देखियो सर, स्क्रिनमा धेरै अप्सनहरु आइरहेछ। मेरो चाहिँ के तपाईकोमा? अनि मैले इनपुट बक्सहरु दुईटा क्रिएट गरेको, इनपुट बक्सहरु पनि देखियो हैन, अनि 6 वटा सिक्वेन्सेसहरु पनि छ त्यहाँ। भइसक्यो अहिले। ओके, अब भने हामीले एकैचोटि यसमा पोलिगन ड्रा गर्ने कुरो राख्नु भएको जना सरले। ल हेर्नुस् त्यहाँ कसरी राख्नु पर्छ। सर यसको कुनै एउटालाई पोलिगन कुनै एउटालाई सर त्यही त म एउटा गरेर देखाइदिन्छु, हेर्नुस्। एसईक्यू सिक्वेन्स एक्सप्रेसन इन भ्याल्यु, फेरि सिक्वेन्स पोलिगन हुने बित्तिकै त आइरेजै हुन्छ पोलिगन तपाईको नि। ल अब यसमा तपाईको भेरिएबलहरु चाहिँ डिफाइन गर्दा पाउनु भयो अहिले नै। आई 0 बाट कहाँसम्म जाने एउटा चाहिँ अब अहिले नै त कसरी गर्नु हौ, पुरै सोचेर गर्नुपर्छ। एसईक्यू ओके, पोलिगन लेखौं, पीओएलआई पोलिगन। अब यहाँ तपाईले यहाँ पोइन्ट मेरो भयो सर, त्यो युज गर्न पाउनुहुन्न। एल्फो भयो सर। अब यहाँ दोस्रो नम्बरमा जुन छ नि पोइन्ट भन्ने छ, पोइन्ट भन्ने छ, त्यो अप्सन युज गर्नुपर्छ तपाईले। दोस्रो नम्बर या चाहिँ तपाईको पहिलो नम्बर लिस्ट अफ पोइन्ट्स भन्नेलाई चुज गरे नि हुन्छ। ल ठीक छ, मैले पहिलो वाला नै चुज गरे, लिस्ट अफ पोइन्ट्स। अब लिस्ट अफ पोइन्ट्स भन्ने बित्तिकै तपाईले बुझ्नुपर्ने के भयो भने यहाँ कर्ली ब्र्याकेट लगाउनु पर्छ भन्ने कुरा भयो। त्यसैले यहाँ कर्ली ब्र्याकेट लगाऊ। कर्ली ब्र्याकेट भनेको सानो ब्र्याकेट आएछ, कर्ली ब्र्याकेट भएको छ। ल अब यहाँ पोलिगन भने चाहिँ 4 वटा पोइन्ट, एउटा कमा दोस्रो कमा तेस्रो कमा चौथो, 4 वटा पोइन्टहरु भएछन्। अब मैले जुन बनाउँदै गरेको पोलिगन भनेको यो माथिपट्टिको वाला पोलिगन हो, हेर्नुस्। यो माथिपट्टिको जुन यो चाहिँ अहिले धेरै बक्सहरु बनेको सिंगल सिंगल होला, त्यसैले यो कर्नर पोइन्टको लोकेसन कति हो त्यति भनिदिनुस्। यो कर्नर पोइन्टको लोकेसन 0,2c 0,2c। थ्यांक यू। अर्को पोइन्ट भन्नुस्, अर्को पोइन्ट को भन्नुस् भने चाहिँ यो वाला पोइन्ट भन्नुस्। जुन पोइन्ट को लोकेसन अलिकति पर त्यसै रेक्टेंगललाई बनाउने वाला पोइन्ट को लोकेसन कति त? अब 0,2c थियो भने यहाँ 2, किनकि मेरो युनिट त 2 छ त्यस लेन्थको। युनिट 2 ल्या भएर 2,2c हुने भयो। 2,2c ने ग्रेट। अब चाहिँ यतापट्टिको यो चाहिँ जानु पर्यो।
2C plus D. प्लस 1 डी होइन डी त कहाँ हुन्छ अहिले डी त त्यो पुरै पुगेपछि पो डी हुन्छ त एक मात्र थपेको हो नि त्यहाँ त 1 अनि यो पोइन्ट भन्नुस् अब चाहिँ 0,2C plus 1. 0,2C plus 1 यति गर्न जान्नुभयो भने तपाईको उत्तर आइसक्यो भनेर बुझ्दा हुन्छ अब दिमाग भनेको यतिकैमा छ एउटा भेरिएबल आई अब यो आई भन्ने कुरो कता राख्ने भन्ने कुरो पहिला आई नै काम गरौँ आई को काम सक्कै हालौँ त्यसपछि आई र जे त्यसपछि राखौँला प्लस हामीले के गर्नुपर्ने चाहिँ आई कमा जे गर्नुपर्ने भयो यहाँ दुईटैतिर जानु छ हामीले त्यसैले आई कमा जे गर्नु पर्यो आई कमा जे गरेर ब्र्याकेट बन्द यही कुरो सबैमा प्लस गर्नु पर्यो प्लस आई कमा जे ब्र्याकेट बन्द प्लस ब्र्याकेट ओपन आई कमा जे ब्र्याकेट बन्द फेरि यसमा पनि गएर प्लस आई कमा जे ब्र्याकेट बन्द भयो त भयो ठीक छ अब आई भन्ने कुरो चाहिँ मेरो कुन साइडमा रन हुँदैछ भन्ने कुरो हेर्नु पर्यो त्यहाँ आई भनेको एक्स एक्सिसको तिर पोजिटिभतिर डाइरेक्सनमा रन हुँदैछ त्यसैले त्यो डाइरेक्सनमा रन हुने उसमा आई त भयो ठीक छ अब स्टार्ट भ्याल्यु त 0 नै हुने भयो ठीक छ एन्ड भ्याल्यु कति राख्ने भन्ने कुरो भयो कहाँसम्म जाने यसको एन्डिङ पोइन्ट कहाँसम्म होला भन्नुस् त 2a सम्म कि a minus 1 2a सम्म हो कि एन्ड पोइन्ट भनेको हो 6 सम्म हो नि त्यो भनेको 2a सम्म रहेछ कमा 2a सम्म रहेछ तर यहाँ त के छ भने स्पिड भन्ने कुरो त एक युनिट गरेर जाने हैन ग्यापिङ कतिको राखेर जाने भने त्यहाँ हेर्नुस् त दुई वटा युनिटको त्यसैले 2 को कमा 2 पनि भएछ अब भेरिएबल अर्को भेरिएबलमा गए जे यसको स्टार्ट भ्याल्यु पनि 1 के रे 0 नै भनौं अनि यसको एन्ड भ्याल्यु भनेको त अब एक वटा लाइन गरेर कहाँसम्म जानु पर्ने त उ त 9 सम्म पुगाउने त्यो सिंगल लाइनहरुको भनेको के थियो डी हो कि सी हो कि बी हो कि के हो त्यो त डी हो तर कुरो के आयो डी सम्म जाने त हो तर हाम्रो चाहिँ यहाँ एक कम सम्म जानु पर्यो -1 गर्नु पर्यो हो यही कुरो -1 यतापट्टि पनि गर्नु पर्यो 2a कमा -1 गर्नु पर्यो अब त यहाँ 2a कमा -1 भन्दा नि 2a कमा a लाई ब्र्याकेट लगाएर -1 हो क्या a -1 कसरी हो भने a -1 यसरी हो नि त यहाँ त 2 लाई मल्टिप्लाई गरेको पो हुँदैन यसरी हो र यो गरियो भने डन एकैचोटी आउँछ दुईवटा सिक्वेन्सको कामै छैन एउटै सिक्वेन्सले काम चल्छ ल हेर्नुभयो यो सिक्वेन्स छ एउटै सिक्वेन्समा अब यसलाई तपाईले कलरिङ गर्न सक्नुहुन्छ ओपासिटी दिन सक्नुहुन्छ हैन तपाईको अब इच्छा हुन्छ जस्तो मिलाउन चाहनुभयो त्यस्तो मिलाउन मिल्छ ब्ल्याकै रहन दियौ भने नि ब्ल्याक पनि पाउनु भयो ठीक छ अब यसको चाहिँ धेरैको एउटा समस्या यसमा हेर्नुस् है यसको ओपेसिटी कम L7 अनि यसको चाहिँ लाइनहरुलाई मोटो बनाउनु छ भने यसमा लाइनहरु मोटो बनाउन सक्नुहुन्छ ल अब भने तपाईको यो सिक्वेन्सको काम रहेन डिलिटै गर्दिनु हुन्छ यो सिक्वेन्सलाई काम छैन अब बाँकी यतापट्टिका दुईटाको पनि तपाईले एउटै बनाउनका लागि यही तरिकाको कन्सेप्ट युज गर्नु पर्यो
ल एकछिन नोट गर्न सक्नुभयो? सर यो फाइल पनि च्याटमा हालिदिनु होला। हुन्छ सर, हुन्छ हुन्छ। ल अब यति भइसक्यो तपाईँको यो कमान्डहरू आयो। अब यहाँ तपाईँले यहाँ चेन्जेस गर्न सक्नुभयो, जेसुकै राख्नुहोस् है, त्यो प्र्याक्टिस अनुसार आफै चित्र बनाउँछ। अनि यतापट्टि यसको सोलुसन प्रोसेस गर्न बाँकी नै छ अझ। कति बेलासम्म हो सर आज? अब सकाउँछौँ सर, अब धेरै नगर्ने आजका लागि त्यतिकै। सोलुसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। अस्तिको भिडियो हेर्नु होला, सोलुसन गर्ने तरिका त्यहाँ छ। हुन्छ सर, हुन्छ। सर भोलिबाट 6:30 टक्कै गरौँ न। भोलिबाट होइन सर, आजबाटै गर्नुपर्छ। त्यसैले आज मैले तपाईँहरूलाई इन्डिभिजुअली कल गर्दैछु। सबैको अस्ति भएन, हिजो नै गर्न खोजिरहेको थिएँ, म हिजो अलिकति बिजी भएर बिग्रियो। अनि सरहरूको चाहिँ 5 दिन भएको छ। यो समय कसरी मेन्टेन गर्नुपर्ने हो त्यो हजुरले यसो सोच्दै गर्नु होला। हाम्रो क्लास त छँदैछ, 5 दिन यो ब्याकअप क्लासहरू चाहिने जस्तो लागेर आएको छ। धेरैको चाहिँ अभ्यासै पुगेको होइन कि। हेलो, र मैले चाहिँ त्यो क्लास गर्दिनँ, हाम्रो क्लास चाहिँ त्यो हाम्रो अरू सरहरूले गर्नुहुन्छ। जना सर हजुर नमस्कार। हजुर सर नमस्कार। सर मेरो हेर्नु न, नेट चाहिँ अब यो समस्या भएर गाह्रो भयो मलाई जोइन हुनलाई। त्यो के छ नि सर, यो भिडियोहरू छ नि, त्यो सरले पठाइदिनु होला, चाँडै पठाइदिनु होला भन्नलाई। अनि सर यो हाम्रो 12th डे थियो नि,